सर्वप्रथम सम्पूर्णमा गोर्खे अभिवादन विशेष गरिकन म हाम्रो पार्टीको तर्फबाट म दुई तिनवटा कुराहरूलाई लिएर आज यस प्रेस मार्फत आएको छु। विषय के हो भनेर भन्दाखेरि अहिले जग्गा जग्गा नाटकीय ढङ्ग एउटा नाटकीय रूपमा हामी कर्मी सभाहरू भइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको देखिरहेका छौँ। अनि त्यस्तै सभामध्ये हिजोको दिनमा 37 नम्बर समष्टि अलगाडामा जुन चाहिँ एउटा कर्मी सभा भयो अनि त्यो कर्मी सभामा 37 नम्बर समष्टि सिरिसे गाउँबाट 60 घर परिवारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समावेश भएको जुन चाहिँ एउटा आधिकारिक उहाँहरूले आफ्नो एउटा स्वयं अनित थापाज्यूको पेजमा यसरी उहाँहरूले पुष्टि गर्नुभएको छ र यहाँनिर लेखेको छ, यसरी नै अलगाडा समष्टि क्षेत्रबाट सिरिसे गाउँबाट पनि हाम्रो पार्टीमा 60 परिवार भागो प्रमोलमा सामेल भए भनेर आधिकारिक अनित थापाको पेजमा जुन चाहिँ पुष्टि भएको छ। अनि म यो सन्दर्भमा भन्न चाहन्छु, हेर्नुहोस्, नाङ्लो ठटाएर हात्ती तर्साउने प्रथा बन्द गर्नुपर्छ। राजनीतिक मर्यादा र स्तरलाई तपाईँहरूले बढाएर लानुपर्छ, घटाएर लानु हुँदैन। अनि यो गाउँसम्म म वाकिफ छु, मेरो आफ्नो गाउँ हो। अनि यो गाउँमा सिरिसे गाउँमा कति घर छ म अनित थापा दाजुलाई म निम्तो दिन चाहन्छु, तपाईँ आउनुहोस् अनि घरको सर्वे गर्नुहोस् र त्यो गाउँबाट तपाईँले 60 घर परिवार भेटाउनु भयो भने आज म तपाईँलाई यस प्रेस मिडिया मार्फत भन्न चाहन्छु, श्याम गौतमले आजीवन राजनीति छोडिदिन्छ, यो तपाईँको लागि होमवर्क दिन्छु। आज म तपाईँले सिरिसे गाउँबाट 60 घर प्रमाणित गर्नुहोस्, श्याम गौतमले राजनीति छोडिदिन्छ। अनि यो जुन झुटो प्रचार गर्नुभएको छ यो खबर तपाईँले हाल्नुभएछ, अनि यो झुटो खबरले एउटा आज के दर्शिन्छ भनेर भन्दाखेरि अनि थापाज्यूको आफ्नो एउटा आधारित फेसबुक पेजमा गलत खबरको प्रचार हुन्छ भन्ने कुरा पनि हिजोको न्युजले पुष्टि भएको छ आज। र त्यति मात्र नभएर धेरैवटा कुराहरूमा आज कामको प्रलोभनहरू देखाएर एक दिन दुई दिन अगाडि जेसिबीहरू कुदाएर बाटो सम्बन्धित कुराहरू गरेर आजको दिनमा जनतालाई दिग्भ्रमित पारेर आजको दिनमा झन्डा थमाएर आजको दिनमा त्यो खालको राजनीति गर्ने प्रथा तपाईँले अन्त गर्छु भन्ने व्यक्तिहरू आज फेरि त्यहीपट्टि लागेको देख्दा तपाईँहरूको दोहोरो चरित्र फेरि पनि उदाङ्गो भएको छ। अनि म तपाईँलाई नसिहत दिन चाहन्छु, यस्तो प्रथा गरेर राजनीतिक रोटी सेक्नु कृपया गरेर तपाईँले बन्द गर्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भन्दा, हेर्नुहोस्, म्यानेजिङ कमिटीको इलेक्सन नभएको धेरै भयो अनि यही सम्बन्धमा लास्ट इयर 31 तारिक 8 महिना 2022 म्यानेजिङ कमिटीको इलेक्सन सम्बन्धी होल्डिङ भनेर जुन चाहिँ एउटा नोटिस निकालिएको थियो अनि त्यसको आधारमा आजसम्म इलेक्सन रोकिएको छ भनेर हरेक स्कुलको गार्जेनहरूले आजसम्म सम्झिरहेको छ अनि हामी पनि त्यही सम्झिरहेको थियौँ आजसम्म। तर दुःख लाग्दो अनि विडम्बनाको कुरा, यो होल्डिङ लगाएको कुराहरू सबै मिडियामा सार्वजनिक भयो, समयमा यो निक्लिएर आयो, तर आज दोहोरो चरित्र फेरि म आज देखाउन चाहन्छु। यहाँनिर तपाईँको म्यानेजिङ कमिटीको इलेक्सनलाई विथड्र गरेको रहेछ 5 डिसेम्बर 2022 नै यसरी विथड्र गरेको रहेछ। सायद यो प्रतिलिपि मिडियामा सार्वजनिक भएको जस्तो लागेन अनि आज म तपाईँलाई दिन चाहन्छु। अघि मात्रै म दार्जिलिङ कालिम्पोङ डिआई अफिसबाट यो लेटर लिएर आएको अनि यो लेटर निकाल्नुको निम्ति मैले 2 दिन कसरत गर्दा यसरी पार्टीको लेटरमा एउटा एप्लिकेसन गरेर मैले निकालेर लिएर आएर जनता समक्ष सर्वविदित गर्दैछु। अनि यो लेटरमा के भनेर लेखिएको छ भनेर भन्दाखेरि 16 तारिक 9 महिना 2022 नै जिटिएले नोमिनेट गर्नु सक्छ म्यानेजिङ कमिटी स्कुलको प्रेसिडेन्टहरू भनेर लेखिएको छ, तर आज जिटिएको सभामा विपक्षीहरू पनि छ अनि विपक्षीहरूलाई यसको कुनै पनि जानकारी छैन। आज विपक्षी पार्टीलाई होस् चाहे विपक्षीको बेन्चमा रहेको सभासदहरूलाई यसको प्रतिलिपि आज दिएको छैन अनि यो कुराको कुनै जानकारी स्पष्ट भएको छैन। अनि यो कुराहरूले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज सिस्टम सुधार्छु भन्ने सिस्टम बाबाको दोहोरो चरित्र उदाङ्गो भएको छ। अनि त्यति मात्रै नभएर यो स्कुलको म्यानेजिङ कमिटीको इलेक्सन हेर्नुहोस्,
31 तारिक 8 महिनामा लास्ट इयर नोटिफाइड गर्यो तपाईको होल्डिङ लगायो अनि 5 तारिकको दिन तपाईको विथड्र गरेको छ भनेपछि बाकायदा त्यो 5 तारिक देखि बापत चाहिँ इलेक्सनको प्रोसेस भएर यहाँ निर चाहिँ म्यानेजिङ कमिटीको प्रेसिडेन्टहरु छानिनु पर्ने तर दुःख लाग्दो कुरा एग्जामपल दिन्छु गुरुबथान पोखरेबुङ हाई स्कूलमा तपाईको डेट हेर्नुहोस् 10 तारिक 1 महिना 2023 को दिन इलेक्सन नभएर नोटिफाइड गरेर निकाल्यो अनि ठीक हो तपाईहरुले यहाँ निर नोटिफाइड गर्ने कुरा लेख्नु भएको छ तर यसको जानकारी चाहिँ किन त तपाईहरुले सार्वजनिक चाहिँ गर्नु हुँदैन अनि यस्तो प्रकारले स्कूल जस्तो व्यवस्थामाथि खेलवाड गर्दै छ अनि यस्तो प्रकारको दोरो राजनीति गरेर चाहिँ पहाडमा पञ्चायत चुनाव हत्याउने प्रोसेसमा तपाईहरु नलाग्नुहोस् अनि म जनतालाई पनि यही कुरा भन्न चाहन्छु यस्तो प्रकारले राजनीति गर्ने नेतृत्वहरुसँग तपाईहरु जोगिनु पर्छ झण्डा थपाएर तपाईलाई विकास ल्याइदिन्छु भनेर आजको दिनमा तपाईको मनोभावनासँग खेल्ने व्यक्तिहरुसँग तपाईहरु बाँचेको हुनुपर्छ अनि आफ्नो आत्मसिद्धान्त अनि आफ्नो दृढता संकल्पलाई तपाईले जहिले पनि जीवित राख्नुपर्छ आजसम्म विपक्षी मरेको छैन अनि साँचो राजनीति गर्ने योग्य लिडरहरु आज पनि कालेबुङमा बाँचिरहेको छ यति म तपाईलाई भन्न चाहन्छु स्पष्ट रूपमा St. John's Institute of Hotel Management and Seafarers Courses, Kalimpong Branch. Admission open for 2023 100% job guaranteed courses, Diploma in Food and Beverage Services, Diploma in Food and Beverage Production. Contact 988-3011-27.